नमस्कार, यो हो समाचारमा स्वागत छ। म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आफूले प्रमाण दिएकै कारण रविले 9 घन्टा बयान दिनु परेको कङ्ग्रेस महामन्त्री थापाको दावी। नेपाल एयरलाइन्सका सबै जहाज ग्राउन्डेड भएको प्रति रासोपाको आशंका। बाँकेमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 26 जना घाइते, चालक प्रहरीको नियन्त्रणमा। र कावा वुमेन्स भलिबलका खेलाडीलाई सरकारले दियो पुरस्कार रकम। दशरथ रङ्गशालालाई उत्कृष्ट बनाउन सम्बन्धित निकायलाई प्रधानमन्त्रीको निर्देशन। अब समाचार विस्तारमा। नेपाली कङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको संलग्नताको प्रमाण भएकाले नै संसदीय समितिमा बयान दिनुपरेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद थापाले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नताको प्रमाण भएको बताउनु भएको हो। उहाँले आफूहरूसँग भएको प्रमाण छानबिन समितिलाई दिएको र सोही प्रमाणका आधारमा लामिछानेमाथि बयान दिएको बताउनुभयो। उहाँले 9 मिनटमा सबै बताउँछु भनेर लामिछानेले भन्ने गरेको भन्दै 9 घन्टासम्म बयान दिनुपर्ने अवस्था प्रमाणकै कारण आएको बताउनु भयो। उहाँले लामिछानेलाई सफाई पाएको नभई बयान दिएको कुरा स्मरण गर्न आग्रह गर्नुभएको छ। उहाँले फैसला आउन बाँकी रहेको भन्दै फैसलासम्म कुर्न आग्रह पनि गर्नुभयो। महामन्त्री थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि संसदमा बोल्दै नेपाल बङ्गलादेश हुन सक्छ भन्ने अभिव्यक्ति दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले नेपाल एयरलाइन्सका सबै जहाजहरू ग्राउन्डेड भएको भन्दै आवश्यक कदम लिनका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद झाले नेपाल एयरलाइन्सका सबै जहाजहरू ग्राउन्डेड भएको भन्दै सरकारले ध्यान आकर्षण गराउनु भएको हो। बाँकेमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार दाङको तुल्सीपुरका 60 वर्षीय मानबहादुर ओली र बसका सहचालक 24 वर्षीय सन्तोष भूषालको मृत्यु भएको हो। बाँकेको जानकी गाउँपालिका 6 कोडापुर स्थित नेपालगञ्ज सडक खण्डको गनापुर भन्ने ठाउँमा VE-21128 नम्बरको बस दुर्घटनामा परेको थियो। बस अनियन्त्रित भई दुर्घटनामा परेको प्रहरीले जनाएको छ। बसका घाइतेमध्ये 20 जनालाई भेरी अस्पतालमा उपचारका लागि लगिएको प्रहरीले जनाएको छ। 5 जनाको कोहलपुर स्थित मेडिकल कलेजमा र 1 जनाको नेपालगञ्ज नर्सिङ होममा उपचार भइरहेको छ। चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले हवाई उडानमा पाइलट कर्तव्य निष्ठ भए हवाई उडान सुरक्षित हुने बताउनु भएको छ। आज वायु सेवा सञ्चालक सङ्घले हवाई सुरक्षा सम्बन्धी कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री पाण्डेले हवाई उडान सुरक्षित बनाउनका लागि उडानमा खटिने सबै जनशक्तिले पाएको जिम्मेवारीमा कर्तव्यनिष्ठ हुन जरुरी रहेको बताउनुभयो। उहाँले हवाई उडान क्षेत्रका जनशक्तिहरू आत्मा अनुशासनमा रहन आवश्यक देखिएको धारणा राख्नु भएको छ। उहाँले पाइलट र इन्जिनियरले प्राप्त गरेको ड्युटीमा कर्तव्यनिष्ठ भएर काम गरे हवाई दुर्घटना कम हुने बताउनु भएको छ। उहाँले नेपालको आकाश र नेपालमा सञ्चालनमा रहेका एयरलाइन्सहरू सुरक्षित रहेका विश्वलाई सन्देश दिन जरुरी रहेको बताउनु भएको छ। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हवाई सुरक्षाको नियम पाइलटहरूले पालना नगर्दा धेरै हवाई दुर्घटना भएको उल्लेख गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले तीज मनाउने क्रममा
अनावश्यक तडक भडक सहितका खर्चिला कार्यक्रमहरू बढ्दै गएको भन्दै सचेत गराएको छ। प्रशासनले आज सूचना जारी गर्दै सामाजिक व्यवहार सुधार ऐन 2033 र सामाजिक व्यवहार सुधार नियमावली 2033ले धार्मिक सामाजिक र सांस्कृतिक पर्वहरू मनाउने विषयलाई व्यवस्थित र नियमन गरेको स्मरण पनि गराएको छ। आफ्नो परम्परा एवं सामाजिक रीतिरिवाजलाई मौलिक रूपमा संरक्षण र सम्वर्धन गर्ने बाहेक अन्य कुनै पनि खालका तीजसँग सम्बन्धित खर्चिला एवं भड्किला कार्यक्रमहरू सञ्चालन नगर्न नगराउन अनुरोध प्रशासनले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरूका लागि भौतिक पूर्वाधार सहितका सेवा सुविधाहरू वृद्धि गर्न सरकारले अधिकतम ध्यान दिने प्रतिबद्धता जनाउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा महिला भलिबल खेलाडीहरूको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको अर्थतन्त्रको स्थिति राम्रो नरहेकाले सकेसम्म खेलाडीहरूका लागि सेवा सुविधा वृद्धि गर्ने कुरामा ध्यान दिने बताउनुभयो। प्रधानमन्त्री ओलीले केही समय अघि भुटानको पारोसँगको खेलमा दशरथ रङ्गशालाको अवस्थाले देशको बेइज्जत भएको भन्दै दशरथ रङ्गशालाको आवश्यक निर्माण काम उत्कृष्ट ढङ्गले सम्पन्न गर्न निर्देशन दिनुभएको छ। यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालले खेलकुद क्षेत्रलाई उच्च प्राथमिकता दिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले कावा वुमेन्स भलिबल नेस सन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई आज पुरस्कार वितरण गर्नुभएको छ। टोलीका क्याप्टेन अरुणा शाही सहित 14 खेलाडीलाई जनही 3 लाख, मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टराईलाई 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक नीलम सिंह वज्राचार्यलाई र फिजियो लोकेन्द्र कुवरलाई जनही 1,20,000 राशिको पुरस्कार प्रदान गर्नुभएको छ। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।